Namaste and welcome to my next vlog. गौतम बुद्धको स्ट्याचुलाई पनि पार गर्दै अब अलिकति अगाडि हामी गन्तव्यतिर लाग्दैछ बाटोमा सबै हरियाली धेरै ठाउँसम्म रोड पिच नै रहेछ, धेरै राम्रो बनाएको रहेछ। बाफ्रे कस्तो केही बाटो आइसकेपछि मात्रै रोडहरू अलिकति ग्राभल हुन्छ। अब यहाँदेखि ग्राभल सुरु भयो, टक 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 घोडा त्यो पनि रमाइलो हुन्छ। घरहरू कति धेरै बनिसकेको छ। अनि यो चाहिँ हामी आइपुग्यौँ, यो चाहिँ हाम्रो जाने बाटोको अगाडिको भाग हो। अनि त्यस पछाडि भित्रमा तपाईँलाई अब केही फलहरूको देखाउँदै छु। हेर्नु न कति धेरै हाम्रो बोट बिरुवामा एभोकाडोहरू लागेको छ, अम्बक छ, एभोकाडो छ। ठुल्ठुलो हुन थालेपछि कत्रो एभोकाडो देखाउँदै हुन्छ मेरो श्रीमानजीले। अनि हामी चाहिँ एउटा लट्ठी लिएर चाहिँ, नत्र चाहिँ सर्प हुन्छ नि त, अनि त्यो भएर लिएर चाहिँ हिँड्दैछौँ। अगाडि घाँसहरू पनि हटाएको छ। हाम्रो साइडमा भित्र साइड साइडमा चाहिँ हामीले यसरी फलहरू लगाएको छौँ। एभोकाडोको ल अब एभोकाडो हाम्रो फल्छ। र यो चाहिँ के भन्नुहुन्छ तपाईँहरू? हामीहरू चाहिँ यहाँ सीताफल भन्छौँ। अनि यो पनि टन्नै फलेको रहेछ र लिची पनि लाग्दै थियो। हेर्न कति लटरम्म लिची फलेको छ यसपालि चाहिँ आफ्नै फार्मको लिची खान पायौँ हामीले, न त हामीलाई उजेली चिरमा ज्ञानचिर्माको घरबाट ल्याइदिनुहुन्थ्यो। र यहाँ धरानमा त बाँदरले खान दिँदैन, सबै खाइदिइसक्छ। यो चाहिँ अब त्यहाँसम्म चाहिँ बाँदर नगएको हुनाले चाहिँ बोटहरूमा लटरम्मै बोटमै पाक्ने घुम्नसक्छ। तर पनि त्यहाँ पनि बच्चा बच्ची अरूले देखेपछि सबैजनाले मिलिजुली बाटेर खाने पनि चलन छ। अनि हेर्नुहोस् न एभोकाडोहरू, हाम्रो पोखरे, माछा पोखरे।
फलिरहेछ त पनि फलेछ अब ठुल्ठुलो हुन थालेपछि चाहिँ कत्रो हुने भन्ने कुरा होइन ल यसपालिको असोजसम्ममा चाहिँ हाम्रो यो के अरे ड्रागन फ्रुट भन्न आएछ यो के भयो फर्स्ट फ्रुटिङ एभोकाडोको ल अब एभोकाडो हाम्रो फल्छ ओ हाम्रो एभोकाडो यो स्वादिलो खालको एभोकाडो ह्यास भेराइटीको चराहरूको सुमधुर साउन्ड सुन्नुभयो होला पक्कै पनि, त्यसैले म केही बोलिनँ र हामी यसरी घुमेर चाहिँ घर फर्कन्छौँ। थ्याङ्क यू फर वाचिङ, सी यू इन नेक्स्ट एपिसोड।